नेपाली सेना र चिनिया सेनाबीच संयुक्त सैन्य अभ्यास सुरु। नेपाली सेनाले देखायो यस्तो बहादुरी। चिनिया सेनाको पक्षमा भएको नेपाली सेनाले अब लिपुले कालापानी छिर्न सहज भएको दाबी। चिनिया सेनाले पनि नेपालको गरे उच्च सम्मान। भारत भार चल्यो खैरबैला। तपाईं मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहेको छ। दर्शकवृन्द, मैले आज अत्यन्त खुसीको खबर लिएर आएको छु। नेपाली सेना र चिनिया सेना संयुक्त अभ्यास गर्ने भएका छन्, जुन अभ्यासले विश्व नै आतंकित हुनेछ, विश्व नै तर्सनेछ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, चिनिया सेना र नेपाली सेना मिल्नुपर्छ भन्नेहरूले यस लेख्नु होला, मिल्नु हुँदैन भन्नेहरूले नो लेखेर कमेन्ट गरिदिनु होला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाली सेना र चिनिया जनमुक्ति सेनाको संयुक्त सैन्य अभ्यास चिनको सिचुवान प्रान्तको छेन्दुमा सुरु हुने भएको छ। अभ्यासमा सहभागी हुन महासेनानी नेतृत्वमा 16 सदस्य विशेष फौजको टोली छेन्दु जान लागेको हो। सैनिक प्रवक्ता सहायक रथी गोकुल भण्डारीले तालिममा सहभागी हुन आवश्यक तयारी पुरा भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, सेनाको टोली सैन्य तालिमका लागि सहभागी हुन आज छेन्दु जाँदैछ। विस्फोटक राष्ट्रको संयुक्त सैन्य अभ्यासमा नेपालको सहभागितामा विवाद उत्पन्न भएपछि अन्तिममा समस्या र त्यो समयमा प्रधानमन्त्री केपी ओलीले सेनालाई सहभागी हुनबाट रोकेका थिए। विस्फोटक सदस्य राष्ट्रको संयुक्त सैन्य अभ्यास भदौ 25 र 31 गते, सेप्टेम्बर 10 र 16 गते सञ्चालन भएको थियो। 10 र 16 गते भारतमा पूर्णताका साथ सम्पन्न गरिएको थियो। प्राविधिक र आर्थिक सहायताका लागि बनेको सङ्गठनमा सैन्य अभ्यासले प्रवेश पाउनु असान्दर्भिक भएको भन्दै आलोचना भएपछि प्रधानमन्त्री ओलीले अभ्यासमा सहभागी नहुन सेनालाई निर्देशन समेत दिएका थिए। नेपाली चिनिया जनमुक्ति सेनाको सैन्य संयुक्त युद्ध अभ्यासबारे जापान, कोरिया, भारत, अमेरिका र विभिन्न युरोपेली देशले असहजता प्रकट गरे पनि नेपाली सेनाले चिनसँगको संयुक्त सैन्य अभ्यास भने नियमित र सामान्य भएको बताउँदै आएको छ। सेनाले अमेरिकी सेनासँग समेत संयुक्त सैन्य अभ्यास गर्ने भएको छ। नेपाली सेनाले भारतीय सेनासँग पनि वर्षेनी संयुक्त सैन्य अभ्यास एक्सराइज सूर्य किरण गर्दै आएको छ। चिनिया जनमुक्ति सेनाको र सेनाको संयुक्त सैन्य अभ्यास सगरमाथाको फ्रेन्डसिपको दोस्रो संस्मरण रहेको बताइएको छ। अघिल्लो वर्ष नेपालमा भएको संयुक्त सैन्य अभ्यासको दोस्रो संस्करणको छेन्दुमा हुन लागेको बताइएको हो। गत वर्ष वैशाखमा भएको अभ्यास, यसपटक सरकार गठनमा भएको ढिलाइ र प्रधानमन्त्री ओलीको चिन भ्रमणले केही समयपछि धक्के लिएको थियो। प्रधानमन्त्री ओलीलाई त्यस लगत्तै तत्कालीन प्रधान सेनापति प्रचण्ड थापाबीच चिन भ्रमणपछि सैन्य अभ्यास गर्ने टुङ्गो लागेको थियो। सैन्य अभ्यासमा सहभागी हुने सैनिक अधिकारीहरूबाहेक सेनाको तर्फबाट परिवेक्ष्य टोली समेत सहभागिता हुने बताइएको छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी जोडिनुहोला। दर्शकवृन्द, चीन र नेपाल मिलेर संयुक्त युद्ध अभ्यास गर्ने भएका छन्, यो कति सराहनीय छ। आतंकवादबाट उत्पन्न हुन सक्ने सम्भावित क्षेत्र चुनौती दृष्टिगत गरी सबै देशको विशेष सेनालाई गत वर्ष पहिलो पटक संयुक्त सैन्य अभ्यास गरेको थियो। दोस्रो संस्करणमा समेत संयुक्त सैन्य अभ्यास प्रति आतंकवाद, युद्धकाल र विपद व्यवस्थापन लगायतमा नै केन्द्रित हुने बताइएको छ। गत वर्ष जस्तै मारकगंज स्थित विशेष वाहिनीमा दुई देश बीचको विशेष सेनाले अभ्यास गरेका थिए। नेपाली चिनिया जनमुक्ति सेना बीचको पहिलो संयुक्त सैन्य अभ्यासलाई सगरमाथा फ्रेन्डसिप 2017 नाम दिएको थियो। गत वर्ष चिनिया जनमुक्ति सेनाका कर्णल याङ सुमेको नेतृत्वमा 22 सदस्यीय टोली संयुक्त सैन्य अभ्यासका लागि काठमाडौँ आएको थियो। चिनिया जनमुक्ति सेनाको
देशसँग भएको सैन्य अभ्यासबारे टीका टिप्पणी हुँदै आए पनि सेनाले भने कयौँ देशका सेनासँग हुने तालिम आदान प्रदान र सैन्य कूटनीतिक सुदृढ गर्दै लैजाने बताएको छ। नेपाली सेना र चिनिया जनमुक्ति सेनाको सैन्य युद्ध अभ्यासले भारत आतंकित नै बनेको छ। चिनको सिचुवान प्रान्तमा छेन्दुमा सुरु हुँदै आएको नेपाल र चिनबीच सैन्य युद्ध अभ्यासले भारत आत्तिएको हो। सैनिक प्रवक्ता सहायक रथी गोकुल भण्डारीले तालिममा सहभागिता हुन आवश्यक पूरा भएको सम्पूर्ण क्षेत्रहरूबाट नेपाली सेना अगाडि बढेको बताउनु भएको छ। चिनिया पक्षबाट आफ्नो हक र हितका लागि निश्चित दूरी कायम गर्नपट्टि आफू अगाडि बढेको समेत बताउनु भएको हो। प्रधान सेनापति पूर्णचन्द्र थापाले चिनसँग नै सहकार्य गरेर अगाडि बढे देशको नैतिकता, देशको सार्वभौमिकता र अखण्डताको संरक्षण हुने बताउनु भएको छ। नेपाली चिनिया जनमुक्ति सेनाको संयुक्त सैन्य अभ्यासबारे जापान, कोरिया, अमेरिका, भारत, विभिन्न युरोपेली देशले सहजता र असहजता प्रकट गर्दै आएका र नेपाली सेनाले भने चिनसँगको संयुक्त सैन्य अभ्यास नियमित भएको भन्दै आफूले गर्न चाहेको बताउँदै आएको छ। भारतीय सेनासँग पनि वर्षेनी संयुक्त सैन्य अभ्यास भएपछि भारतभन्दा नेपालको बहादुरता बढी भएको भन्दै भारतले नेपालप्रति नकारात्मक टीका टिप्पणी गरेको थियो। पछिल्लो समय भारतले नेपालको कालापानी, लिपुलेख, लिम्पिया, थुरा क्षेत्र हुँदै मानसरोवर जाने बाटो एकतर्फी रूपमा खनेर उद्घाटन गरी आफ्ना फौज कालापानी क्षेत्रमा प्रवेश गरेपछि नेपाली सेना एक्सनमा उत्रिन लागेको बताइएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाका अनुसार देश भौगोलिक अखण्डतामा कसैले पनि ठाडो नजर लगाउँछ भने त्यो सराहनीय नहुने समेत बताउनु भएको हो। आतंकवादबाट उत्पन्न हुन सक्ने सम्भावित सुरक्षा चुनौती दृष्टिगत गरी दुवै देशका विशेष सेनाले गत वर्षको पहिलो पटक नै संयुक्त सैन्य अभ्यास सञ्चालन गरेका थिए। दोस्रो संस्करणको समेत सैन्य अभ्यास सञ्चालन प्रति आतंक युद्धकाल र विपद व्यवस्थापनमा नै केन्द्रित हुने गरेको छ। वैशाख 3 र 12 गतेसम्म महाराजगञ्ज स्थितमा विशेष बाहिनीमा सञ्चालन भएको उक्त अभ्यासले विशेष खालको नेपालमा तालिम प्रदान गरेको बताइएको छ। नेपाली सेना आफैमा दरिलो र साहसी सेना भएका कारण चिरिया सेनासँग सामना गर्न सक्ने पनि बताइएको हो। भारतीय गोर्खा रेजिमेन्ट कम्पनी भर्ती रोक्न बारम्बार नेपाल सरकारले भारतलाई चेतावनी दिए पनि भारतले मानेको छैन। भारतप्रति देखाइरहेको नकारात्मक गिद्ध दृष्टिकोण नेपालले सह्य नभएको भन्दै गोर्खा रेजिमेन्ट कम्पनीले भारतलाई रोक्न टुङ्गो गरेको हो। नेपाल सरकार अब छिटै लियाक्सनमा उत्रिने बताइएको छ। पछिल्लो समय नेपाल सरकारले गरिरहेका काम कत्तिको सराहनीय छन् जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। दर्शकबिन तपाईँले भिडियो अन्तिमसम्म हेरेर बस्नुभएको धन्यवाद। यस्तै यस्तै ताजा भिडियोका लागि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुहोला।